बिरामी कुखुरा हाल्ने ठाउँ। हाम्रो बिरामी कुखुराहरू सबै यहाँ हालिन्छ। बिरामी भएको, रोगी भएको, लङ्गडा भएको कुखुराहरूलाई स्याहार गरेर राख्ने ठाउँ हो। Mommy, को पानी एक किसी नूमेन तो नहीं बोल रहा। उधर में? पानी उमाने की कहाँ से गाने? ये क्यों है? ये तो उमाने को। जेरी नहीं सर पानी। और क्यों